नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आज थप 2500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,70,000 नाग्यो। कोरोनाकै कारण 937 जनाको ज्यान गयो। प्रधानमन्त्री ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 11 दिनपछि बालुवाटारमा भेटवार्ता। सरकारका काम कारबाहीको समीक्षा गर्न सचिवालय बैठक बोलाउन प्रचण्डको माग। अजरबैजान र अर्मेनिया बीचको विवादमा हवाई आक्रमण हुँदा 9 बालबालिकाको मृत्यु। पटक पटकको युद्धविराम समेत कार्यान्वयनमा समस्या। र ब्राजिलियन स्टार नेमारले पीएसजी र ब्राजिलको खेल गुमाउने सम्भावना बढ्यो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 9,279 जनामा भएको पीसीआर परीक्षणमा 2,508 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले आज प्रकाशन गरेको विवरण अनुसार 1,532 जना पुरुष र 976 जना महिलामा कोरोनाको संक्रमण देखिएको छ। यस्तै काठमाडौँ उपत्यकामा भने 1,357 जनामा संक्रमण पुष्टि भएको छ। शनिबार अर्थात् आज संक्रमण देखिनेहरूमा प्रदेश नम्बर 1 मा 319, प्रदेश नम्बर 2 मा 112, बागमती प्रदेशमा 1,639, गण्डकी प्रदेशमा 181, लुम्बिनी प्रदेशमा 207, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिम प्रदेशमा 35 जना रहेका छन्। यो सँगै देशभर 1,70,743 जनामा संक्रमण देखिएको बताइएको छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 17 जनाले ज्यान गुमाएका छन्। हालसम्म देशभर संक्रमणका कारण 937 जनाको मृत्यु भएको छ। हाल देशभर 38,557 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 31,008 जना होम आइसोलेसनमा रहेका छन् भने 7,549 जना संस्थागत आइसोलेसनमा रहेका छन्। सक्रिय संक्रमितहरूको मध्ये 296 जनाको आइसियु कक्षमा उपचार जारी रहेको छ भने 69 जनाको भेन्टिलेटरमा उपचाररत रहेका छन्। देशभर पछिल्लो 24 घण्टामा 2,264 जनाले कोरोना संक्रमणलाई जितेर घर फर्किएका छन्। यो सँगै देशभर 1,31,222 जना डिस्चार्ज भएका छन्। यस्तै चितवनमा पनि 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नवलपुरकी संक्रमित महिलाको आज बिहान मृत्यु भएको बताइएको छ। यसैबीच काठमाडौँ उपत्यकामा कोरोना संक्रमण नियन्त्रण बाहिर पुगेपछि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य आपतकाल घोषणा गर्ने तयारी गरेको बुझिएको छ। लक्षण सहितका संक्रमितको संख्या बढेसँगै उपत्यकामा कोरोना नियन्त्रणमा ल्याउनको लागि मुस्किल देखिएको भन्दै मन्त्रालयले काठमाडौँ उपत्यकामा मात्रै स्वास्थ्य आपतकाल घोषणा गर्ने मस्यौदा तयार समेत पारिसकेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको बैठक बोलाउन माग गर्नु भएको छ। प्रधानमन्त्री तथा नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटारमा भएको भेटवार्ताको क्रममा प्रचण्डले सरकारले गरेका पछिल्ला निर्णय र नियुक्ति तथा सरकारका काम कारबाहीको समीक्षा गर्न सचिवालय बैठकको माग गर्नु भएको हो। भारतीय खुफिया एजेन्सी रअका प्रमुख सामन्त कुमार गोयलसँग प्रधानमन्त्री ओलीले गर्नुभएको भेट, राजदूत नियुक्ति, मन्त्री परिषद पुनर्गठन, कर्णाली प्रदेशको विवाद, पर्सा घटना लगायतका विषयमा प्रचण्डले प्रधानमन्त्री ओलीसँग असन्तुष्टि व्यक्त गर्नुभएको थियो। यिनै विषयमा छलफल गर्न प्रचण्डले सचिवालयको बैठक समेत माग गर्नुभएको छ। पार्टीको बैठकमा एउटा गर्छु भन्ने तर व्यवहार अर्कै किन गरिरहनु भएको छ भनी प्रचण्डले प्रधानमन्त्री ओलीलाई प्रश्न समेत गर्नुभएको बताइएको छ। यसअघिको सचिवालय र स्थायी कमिटीको बैठकको निर्णय विपरीत प्रधानमन्त्री ओलीले एकलौटी गरेको भन्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीलाई 11 दिनदेखि भेट्न मान्नु भएको थिएन।
अध्यक्ष प्रचण्ड बालुवाटार नगएपछि प्रधानमन्त्री ओलीले विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली लगायतका दोस्रो तहका नेताहरूलाई दूतको रूपमा खुमलटार पठाउँदै आउनु भएको थियो। अर्थमन्त्री विष्णु पौडेलले कोरोना भाइरसका कारण देशको अर्थतन्त्रमा देखिएको सङ्कुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण अवस्था रहेको बताउनु भएको छ। कोरोना संक्रमणको जोखिमका कारण देशको उत्पादन र रोजगारीमा गम्भीर प्रभाव परेकाले अर्थतन्त्र सङ्कुचन देखा परेको बताउनु भएको छ। शनिबार अर्थात् आज नेपाल आर्थिक पत्रकार समाज सेजनका पदाधिकारीहरूसँगको कुराकानीको क्रममा सिंहदरबारमा भएको भेटमा अर्थमन्त्री पौडेलले उत्पादन र रोजगारीमा परेको असरले देशको अर्थतन्त्रमा गम्भीर सङ्कुचन देखा परेको बताउनु भएको हो। कोभिडका कारण देखा परेको सङ्कुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण भए पनि आफूले अधिकतम प्रयास गर्ने उहाँले प्रतिबद्धता समेत जाहेर गर्नु भएको छ। स्वास्थ्य सजगता अपनाउँदै उत्पादन बढाउने र रोजगारी सिर्जना गरी अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ अर्थमन्त्री पौडेलले जोड दिनु भएको छ। मानिसको जीवन र जीविकाको रक्षाको निमित्त अहिलेको परिस्थितिको सीमाभित्र रहेर चुनौतीहरूलाई सामना गर्दै रोजगारी बढाउने समेत अर्थमन्त्री पौडेलले स्पष्ट पार्नुभयो। त्यसका लागि स्वास्थ्य सुरक्षाका मापदण्डलाई अपनाएर आर्थिक क्रियाकलापलाई अगाडि बढाई समग्र आर्थिक जीवनलाई गतिशील बनाउन पनि सरकार प्रतिबद्ध रहेको पौडेलले जिकिर गर्नु भएको छ। विज्ञापन रहित क्लिन फिड पूर्ण रूपमा कार्यान्वयनमा आएपछि शुल्क बढ्ने टेलिभिजन वितरकहरूले बताएका छन्। विदेशी च्यानलहरूले नेपालका लागि छुट्टै क्लिन फिड दिँदा खर्च बढ्ने भएकाले शुल्क बढ्ने समेत तर्क वितरकहरूको छ। यसबाहेक विज्ञापन नीति लागू भएपछि स्वदेशी च्यानलमा विदेशी विज्ञापन प्रसारण हुन नदिन र समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमनको लागि चुनौती समेत बढेको विज्ञहरूले बताएका छन्। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा विज्ञापन रहित क्लिन फिड नीति लागू भएको एक साता पुगेको छ। तर भने कतिपय च्यानलहरूले भने क्लिन फिडका लागि आवश्यक उपकरण जडान गरी नसक्दा प्रसारण बन्द रहेको छ। क्लिन फिडका लागि प्रयोग हुने उपकरणको लागत उच्च हुने, सञ्चालन लागत र स्याटेलाइटको लागत बढ्ने भएकाले ग्राहकले तिर्नुपर्ने शुल्क पनि बढ्न सक्ने टेलिभिजन वितरकहरूले बताएका छन्। नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घका अध्यक्ष ध्रुव शर्माले क्लिन फिडका लागि टेलिभिजन प्रसारकहरूले प्रविधिमा ठूलो लगानी गर्नुपर्दा खर्च बढेको बताउनु भएको छ। त्यसैले ग्राहकहरूले तिर्नुपर्ने शुल्क पनि अहिलेको भन्दा बढ्ने उहाँको भनाइ छ। नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीले विदेशी टेलिभिजन प्रसारणमा क्लिन फिड लागू भए पनि नेपाली टेलिभिजनबाट डब विज्ञापन प्रसारण भइरहेकाले चुनौती अझै पनि बाँकी रहेको बताउनु भएको छ। नेपाली टेलिभिजन प्रसारकहरूले कुनै पनि विदेशी डब विज्ञापन र विदेशी भाषाको विज्ञापन बजाउन पाउँदैनन्। सरकारले 2076 साल कार्तिक 8 गतेदेखि विज्ञापन नीति लागू भए पनि नेपाली टेलिभिजनहरूले डब विज्ञापन बचाइदिँदा चुनौती थपिएको उहाँको भनाइ छ। तर विज्ञापन बोर्डको बैठकले र बोर्डले यसको व्यवस्थापन सहजै गर्ने विश्वास लिएको रिजालले बताउनु भएको छ। सञ्चार विज्ञ लक्ष्मण हुमागाईले भने विज्ञापन क्षेत्र अत्यन्तै प्राविधिक विषय भएकाले चुनौती धेरै भएको बताउनुभयो। सरकारले 2076 साल कार्तिक 8 गतेदेखि विज्ञापन नीति लागू गरेपछि क्लिन फिड कार्यान्वयनमा ल्याउनका लागि 1 वर्ष अर्थात् 2077 साल कार्तिक महिनाको 7 गतेसम्मको समय दिइएको थियो। कार्तिक 7 गतेपछि क्लिन फिड लागू पनि भइसकेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढीका मुस्लिम समुदायलाई कब्रस्थानमै अन्तिम संस्कार गरी शव व्यवस्थापन गर्न अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा आज भएको छलफलपछि कैलालीका मुस्लिम समुदायलाई कब्रिस्तानमै अन्तिम संस्कार गरी शव व्यवस्थापन गर्न अनुमति दिएको हो। प्रशासनमा भएको छलफलमा सहमति भएपछि 2 दिनदेखि घरमै रहेको शवको व्यवस्थापन समेत गरिएको छ। प्रमुख जिल्ला अधिकारी र स्थानीय तहका प्रतिनिधिहरूले मुस्लिम समुदायलाई शव व्यवस्थापनका लागि जग्गा उपलब्ध गराउने र अहिलेको स्थानमा शव व्यवस्थापन गर्न नदिने बताएपछि आफूहरूले 2 दिनदेखि घरमै रहेको शवको व्यवस्थापन गर्न अनुमति दिएको आन्दोलन सङ्घर्ष समितिका संयोजक धनबहादुर कोलीले बताउनु भएको छ। यसअघि बिहिबार कोरोना संक्रमित एक महिलाको शव स्थानीय प्रशासन र नेपाली सेनाको टोलीले बस्ती बीचमै रहेको कब्रस्थानमा गाडेको थियो। त्यसपछि कोरोना संक्रमितको शव मानव बस्ती नजिकै गाडिएको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका थिए।
कोरोना संक्रमित महिलाको शवलाई बस्ती बीचको कब्रिस्तानमा गाडेपछि स्थानीयहरूले कब्रिस्तान बन्दको माग गर्दै गेट बाहिर तालाबन्दी समेत गरेका थिए। आज विश्व शहरीकरण दिवस 2020 विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वमा अहिले कोरोनाको कहर र फैलिँदो संक्रमणका कारण औपचारिक कार्यक्रम भने गर्न सकिएको थिएन। यद्यपि विभिन्न फोरमहरू र भर्चुअल सेमिनारहरू भइरहेका छन्। विश्वभरि विश्व शहरीकरण दिवस आफ्नो शहर र समुदायलाई जोगाएर राखौं र महत्त्व दिउँ भन्ने नाराका साथ मनाइएको छ। नेपालले समृद्धि र सुखी जीवनको आधार हाम्रा समुदाय र शहर भन्ने नाराका साथ मनाइरहेको छ। अक्टोबर 31, 2014 मा पहिलो शहरीकरण दिवस मनाइएको थियो। यो 7औं विश्व शहरीकरण दिवस हो। व्यवस्थित शहर भन्ने बित्तिकै जनमैत्री, पर्यावरण मैत्री र वैज्ञानिक व्यवस्थापन भएको बुझिन्छ। यसका साथै शहरमा बस्ने समुदायलाई आवास, यातायात, सञ्चार र अन्य सेवा सुविधाहरू सहज र सघन ढङ्गले उपलब्ध गराउने गरी योजना बनाइएको हुन्छ। बढ्दो अव्यवस्थित शहरीकरणले काठमाडौँ जस्तै देशका अन्य ठूला शहरहरू र शहर उन्मुख नगर गाउँहरू आक्रान्त बन्दै गएका छन्। नेपाल सरकारले अहिले देशका विभिन्न स्थानीय तहमा 70 वटा आधुनिक शहरको परिकल्पना गरी काम अगाडि बढाएको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले मध्य पहाडी लोकमार्ग अन्तर्गत विभिन्न 10 वटा शहर निर्माणका लागि काम भइरहेको बताउनु भएको छ। सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपाल अभियानसँग जोडेर मन्त्रालयले काम गरिरहेको पनि उहाँले बताउनुभयो। शहरमा खानेपानी, यातायातको समस्या, वातावरणीय र नदीनाला प्रदूषणले शहरी जीवन आक्रान्त बनेको छ। अहिले उपत्यका लगायत मुख्य ठाउँहरूमा घना बस्तीका कारण तापमानमा समेत वृद्धि भएको छ। बस्तीहरूमा पानीको निकास नहुँदा बाढीको समस्या, नदीहरूमा प्रदूषणको समस्या, यसको समाधानका लागि सबैले काम गर्नुपर्ने आवश्यकता समेत देखिएको उहाँले बताउनु भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 मालु मेला स्थित जंगलमा आज बिहान 2 जनाको शव फेला परेको छ। यो सँगै 3 जनाको शव आज एकै दिन फेला परेको कञ्चनपुर प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार जंगलमा कैलालीको गोदावरी नगरपालिका 11 का 15 वर्षीय टेक बहादुर कोली र 16 वर्षीय सीता साउदको शव फेला परेको हो। दुवैजना गत असोज 28 गतेदेखि परिवारको सम्पर्कभन्दा बाहिर रहेको र आज बिहान जंगलमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाका अनुसार दुवैजना 28 गतेदेखि परिवारको सम्पर्क बाहिर रहेको बुझिएको तथा घटनास्थल नजिकै सल्फास नामक विषादीको बट्टा समेत फेला परेको छ। घटनाको विस्तृत अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय झलारी र कृष्णपुरको गुलरिया प्रहरी चौकीबाट प्रहरीको टोली घटनास्थलमा खटिरहेको छ। प्रहरीले कोलीको शव सडिसकेको अवस्थामा फेला परेको पनि बताएको छ। त्यसैगरी कञ्चनपुरकै महाकाली नदीमा आज बिहान भीमदत्त नगरपालिका 6 का 23 वर्षीय सरोज चौधरीको शव पनि फेला परेको छ। गत मंगलबार साथीसँग दोधरा चाँदनी झोलुङ्गे पुल घुम्न गएका बेला नुहाउने क्रममा चौधरी बेपत्ता भएका थिए। प्रहरी प्रवक्ता थापाका अनुसार झोलुङ्गे पुलबाट करिब 200 मिटर दक्षिण चौधरीको शव फेला परेको हो। बेपत्ता भएपछि प्रहरी र स्थानीयवासी खोजी कार्यमा जुटे पनि चौधरीको अवस्था पत्ता लगाउन सकेका थिएनन्। आज बिहान भने नदीमा माछा मार्ने क्रममा स्थानीयहरूले शव फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 2500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,70,000 नाग्यो। कोरोनाकै कारण 937 जनाले ज्यान गुमाए। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 11 दिनपछि बालुवाटारमा भेटवार्ता। सरकारका काम कारबाहीको समीक्षा गर्न सचिवालय बैठक बोलाउन प्रचण्डको आग्रह। अजरबैजान र अर्मेनिया बीचको विवादमा हवाई आक्रमण हुँदा 9 बालबालिकाको मृत्यु।
पटक पटकको युद्धविराम कार्यान्वयनमा समेत समस्या। र ब्राजिलियन स्टार नेमारले पीएसजी र ब्राजिलको खेल गुमाउने सम्भावना बढ्यो। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर कलर स्प्ल्याश। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्बत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता ग्राहक वर्ग शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। विजया स्टिल, विजया सिमेन्ट, ड्युराटेक्स ब्याट्री। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको शारदा नगरमा गरिएको बृहत खुल्ला रक्तदान कार्यक्रममा 35 जनाले रक्तदान गरेका छन्। धर्मोदय क्लब र शारदा नगर जेसिसको संयुक्त आयोजनामा भएको रक्तदानमा 7 जना महिला सहित 35 जनाले रक्तदान गरेका हुन्। कोरोना महामारीका बेला उपचारमा रगत अभाव हुन नदिन रक्तदान गरिएको हो। आयोजक कमिटीले मृगौला पीडित खेमराज गुरुङलाई सोही अवसरमा 20,500 रुपैयाँ आर्थिक सहयोग समेत गरेको छ। धर्मोदय क्लबका अध्यक्ष सोमप्रसाद भण्डारीले आर्थिक अभावले उपचारमा नरोकियोस् भनेर सहयोग गरिएको बताउनु भएको छ। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै बागमती प्रदेश सांसद रेना गुरुङले कोरोना कहरमा युवाहरूले एकजुट भएर गरेको सामाजिक कार्यको प्रशंसा गर्नु भएको छ। उहाँले सामाजिक दायित्व बोध गर्दै युवाहरूलाई ऐक्यबद्धता जनाउन पनि आग्रह गर्दै ऐक्यबद्ध गराउँदै क्रियाशील बन्न पनि आग्रह गर्नु भएको छ। नेपाली कांग्रेस चितवनका पूर्व सभापति टेक प्रसाद गुरुङले समेत युवा सधैँ उदाहरणीय काममा लाग्नुपर्ने बताउनु भएको छ। क्लबका अध्यक्ष भण्डारीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा भरतपुर 21 का वडा अध्यक्ष चित्रसेन अधिकारी, वडा नम्बर 19 का वडा अध्यक्ष कर्णबहादुर गुरुङ, नेपाल रेड क्रस सोसाइटी चितवन शाखाका उपसभापति बेदुर केसी लगायतको उपस्थिति रहेको थियो। शारदा नगर जेसिसकी अध्यक्ष प्रेमिसा काफ्लेले स्वागत मन्तव्य राख्नु भएको कार्यक्रममा अर्जुन बगालेले सहजीकरण गर्नु भएको थियो। चितवनको माडी देवेन्द्रपुर स्थित परुई नदी किनारमा रहेका चेपाङले रोजगारीको लागि माग गरेका छन्। परुई खोला सुकुम्बासी बस्ती व्यवस्थापन संघर्ष समितिले परुईमा बस्दै आएका हरेक घरधुरीलाई रोजगारीको व्यवस्था मिलाउन अनुरोध गर्नु भएको छ। उहाँले समितिका अध्यक्ष छविलाल चेपाङले समेत नगरपालिका मार्फत परुई चेपाङ बस्तीमा रोजगारीका कार्यक्रम सञ्चालन गर्न ढिलाइ भएको बताउनुभयो। कुसुमकोलाबाट बसाइसरी परुईमा बस्दै आएका चेपाङले रोजगारी नपाउँदा घर खर्च जुटाउन समस्यामा परेका छन्। परुईमा 55 घरधुरी रहेका छन्। जनता आवास कार्यक्रम मार्फत पहिलो चरणमा 14 घर बनाउने प्रयास भएपछि अहिले रोकिएको छ। बस्तीमा करिब 400 जना रहेका छन्। अध्यक्ष चेपाङले हरेक घरधुरीलाई कम्तीमा 1 जनालाई रोजगारी दिनुपर्ने बताउनुभयो। कोभिड कहरका कारण चैत यता रोजगारी गुमाएपछि अधिकांश युवाहरू घरमै रहेका छन्। घर सडक बनाउने, रङरोगन तथा काठको काम गर्ने कामका लागि मकवानपुर, तनहु, बुटौल लगायतका ठाउँ जाने गरेका छन्। परुईका अगुवा विष्णुहरि प्रजाले भोग चलन गर्ने जग्गा नहुँदा समेत आम्दानीका स्रोत गुमेको बताउनु भएको छ। चेपाङ बस्तीलाई लक्षित गरी रोजगारीका कार्यक्रम ल्याउन उहाँले आग्रह गर्नुभयो। तिहार पहिल्यै पक्की घर, सडक सञ्जाल निर्माण गर्नुपर्ने लगायतका माग पूरा नभए तिहार लगत्तै आन्दोलन थालिने समेत संघर्ष समितिले चेतावनी दिएको छ।
परैमा करिब 6 परिवारले मात्रै जग्गा अधिया लिएर कमाएका छन्। अन्य परिवारले दैनिक ज्यालादारीको भरमा घर खर्च जुटाउँदै आएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। पटक पटक बन्द हुँदै खुल्दै गरेको नेपाल र चीन बीचको एकमात्रै उत्तरी नाका तातो पानी सुक्खा बन्दरगाह नाका कोभिड-19 अर्थात् कोरोना रोकथामका लागि स्वास्थ्य मापदण्ड अपनाई सुचारू भएको छ। कोरोना महामारी र बाढी पहिरोले गर्दा पटक पटक बन्द भएको नाका बिहिबारबाट खुलेपछि नेपालतर्फ सामान आयात हुन थालेको छ। 2072 सालको भूकम्पपछि लामो समय बन्द भएर खुलेको तातोपानी नाका केही समय नै पुनः बन्द भएको थियो। बीचमा खुलेको नाका पछिल्लो पटक कोरोना संक्रमणको जोखिमका कारण पुनः बन्द हुन पुगेको थियो। तर अहिले भने कोरोना संक्रमणका कारण रोकथामका लागि नाकामा उच्च सावधानी अपनाउँदै चिनिया व्यापारीले अल्पत्र परेको नेपाली व्यवसायीका सामान नेपाल पठाउन थालेका छन्। अहिले नेपालतर्फको पुरानो भन्सार यार्डमा चिनिया कन्टेनरले नै सामान पुर्याउन आउने गरेको बताइएको छ। तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयका प्रमुख लाल बहादुर खत्रीले स्वास्थ्य मापदण्डको नयाँ मोडालिटी लागू भएपछि सामान आयात सुरु भएको बताउनु भएको छ। श्रमिकहरूलाई स्वास्थ्य मापदण्ड सहित आइसोलेटेड क्षेत्रमा सामान लोड अनलोड गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनु भयो। अहिले मितेरी पुल वारीसम्म चिनिया कन्टेनरले सामान ल्याइदिने गरेको बताइएको छ। चिनिया पक्षले नेपालको पुरानो भन्सार यार्डमा सामान ल्याइदिने र त्यहाँबाट चिनिया कन्टेनर फर्किएपछि मात्रै नेपाली कामदार र नेपालको कन्टेनर जाने व्यवस्था मिलाइएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजानमा पछिल्लो समय अर्मेनियासँगको झडपका कारण हवाई आक्रमणमा परेर कम्तीमा 9 जना बालबालिकाको ज्यान गएको छ। अजरबैजानको शिक्षा मन्त्रालयले अजरबैजानको अर्मेनिया बीचको विवादग्रस्त क्षेत्रमा भएको सो द्वन्द्वमा परि ती बालबालिकाको ज्यान गएको जनाइएको छ। अजरबैजान र अर्मेनिया बीच पछिल्ला केही हप्ता विवादास्पद क्षेत्र नागोर्नो काराबाख क्षेत्रमा द्वन्द्व जारी रहेको छ। त्यहाँ भएका एक अर्का विरुद्धका आक्रमणहरूमा सयौं नागरिकहरूले ज्यान समेत गुमाएका छन्। यी दुई देशको बीचमा 2 पटकसम्म युद्धविराम भएको भए पनि युद्धविरामको पालना नभएको बताइएको छ, जसका कारण अहिले पनि द्वन्द्व जारी नै रहेको छ। अजरबैजानका शिक्षा मन्त्री अमिन अमरुल्लाहले भने सो कुराको जानकारी अनुसार सो क्षेत्रमा पछिल्लो समयमा सुरु भएको 2 देशबीचको द्वन्द्वका कारण 9 जना छात्र छात्राले ज्यान गुमाएको बताउनु भएको छ। शिक्षा मन्त्रीले गत सेप्टेम्बर महिनाबाट जारी रहेको यस द्वन्द्वमा परेर विद्यालयमा अध्ययनरत 9 जना छात्र छात्राको ज्यान जानु दुःखद भएको बताउनु भएको छ। 2 देश बीचमा भएको गएको सेप्टेम्बर 27 मा युद्ध भड्किएको थियो र त्यस यता आक्रमण जारी रहेको पनि बताइएको छ। नगोर्नो काराबाख क्षेत्रलाई आफ्नो दाबी गर्दै दुवै देशले आक्रमण समेत गरिरहेका छन्। कालिका समाचारमा अब खेल समाचार। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG का ब्राजिलियन स्टार नेमारले चोटका कारण अर्को महिना हुने विश्वकप छनौटका खेल गुमाउने सम्भावना बढेको छ। UEFA च्याम्पियन्स लिग अन्तर्गत बुधबार इस्तानबुल बास्केइसेर विरुद्ध खेलमा नेमार घाइते भएपछि मैदान छाडेका थिए। उनको स्थानमा खेलको 28औं मिनेटमा पाब्लो सराबिया मैदान प्रवेश गरेका थिए। नेमारको तिघ्राको मांसपेशीमा समस्या आएपछि उनले झण्डै 1 महिना विश्राम गर्नुपर्ने भएको छ। यस क्रममा PSG ले फ्रान्सेली लिगमा नान्टेस र रेन्सेन्स तथा च्याम्पियन्स लिगमा गत सिजन सनसनी मचाएको RB लाइप्जिगसँग खेल्दैछ। त्यसपछि नेमार ब्राजिलको राष्ट्रिय टोलीबाट विश्वकप छनौटकै खेलमा सहभागी हुने कार्यक्रम रहेको थियो। तर अब चोटका कारण उनले ब्राजिलका लागि खेल्ने सम्भावना न्यून बनेको छ। PSG का प्रशिक्षक थोमस टुचेलले नेमार अन्तर्राष्ट्रिय ब्रेक अघि मैदान फर्कन नसक्ने जानकारी दिएका छन्। हामी दुखी छौं, उनको तिघ्रामा सानो चोट लागेको छ। अब उनी अन्तर्राष्ट्रिय ब्रेकपछि मात्रै मैदान फर्किनेछन्। मलाई लाग्छ कि अब उनी ब्राजिलको पनि खेल खेल्न सक्दैनन्। अब उनले बाँकी खेलमा खेले भने मात्रै चोट लागेको छैन भन्ने पुष्टि हुन्छ। मैले पाएको सूचनामा भनेको अनुसार
अन्तर्राष्ट्रिय ब्रेकपछि मात्रै उनी फर्किनेछन्। ब्राजिलले विश्वकप छनौट अन्तर्गत 13 नोभेम्बरमा भेनेजुएलासँग प्रतिस्पर्धा गर्ने पनि बताइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 2500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1,70,000 नाग्यो। कोरोनाकै कारण 937 जनाको ज्यान गयो। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष प्रचण्ड बीच 11 दिनपछि बालुवाटारमा भेटवार्ता, सरकारका काम कारबाहीको समीक्षा गर्न सचिवालय बैठक बोलाउन प्रचण्डको आग्रह। अजरबैजान र अर्मेनिया बीचको विवादमा हवाई आक्रमण हुँदा 9 बालबालिकाको मृत्यु, पटक पटकको युद्धविराम समेत कार्यान्वयनमा समस्या। र ब्राजिलियन स्टार नेमारले पीएसजी र ब्राजिलको खेल गुमाउने सम्भावना बढ्यो। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।